शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाटै सादर वन्दना। गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरेर सज्जनवर्ग उपासक उपासिका श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पत्ता छ नि दुःख होन्तु सबै बिपानिनो, दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प, दुबिखन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै बिपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय चोरा भय, अघि भय उदक भय आदिमा परेर भयभीत भइरहेका सबै बिपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन, व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै बिपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। एतेन सच्च वज्रेन सोतेते होतु सर्वदा, एतेन सच्च वज्रेन सबरोगो विनाशतु, एतेन सच्च वज्रेन होतु ते जय मङ्गलम् साधु। मङ्गल होस्, भलो होस्। सज्जनवर्गहरूलाई आज मङ्गल धर्मोपदेश भाग 78 78 आज नयाँ टपिक्समा जाउँ। तपो च ब्रह्मचर्यञ्च अरिया सच्चान दशनं, निब्बान सच्ची क्रिया च एतं मङ्गलं उत्तमं। तपो च तपस्या गर्नु पनि, ब्रह्मचर्यञ्च ब्रह्मचर्य पालन गर्नु पनि, अरिय सच्चानं चतुरार्य सत्यलाई दर्शनं छ जुन दर्शन गर्नु पनि, निब्बानं परम शान्ति सुख निर्वाणलाई सच्ची क्रिया छ साक्षात्कार गर्नु पनि। एतं यी चार प्रकारका कुरा मङ्गलहरू उत्तमम अति उत्तम प्रकारका मङ्गलं मङ्गल हुन् भनी सत्था देव ब्रह्म मनुष्यहरूका शास्ता भई बक्सेका भगवान शास्ताले कथेसी मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञ ज्ञानले धर्मोपदेश गरी बक्स्यो। तपोच तपोचरण गर्नु मङ्गल हो। विभिन्न प्रकारका आचरणहरूलाई तप भनिन्छ सजनबिन। विशेष गरेर परित्राण निश्चयमा तपोच लाई खन्ति परमम तपो तितिखा भनेर उल्लेख गरिएको छ। खन्ति परमम तपो तितिखा, खन्ति भन्ने जुन सहनशीलता, सहनशील हुनु नै परमम अति उत्तम भएको परम तपो
तप हो, सहनु नै तप हो सज्जनवर्गहरू। र साथै विभिन्न प्रकारका भन्दा पनि 13 प्रकारका धुतङ्गहरूलाई आचरण गर्नु, पालन गर्नुलाई पनि तप भनेर उल्लेख गरिराखेका छन्। नयत्र भुज तपस्या, सप्तभुजङ्ग आदिको तपस्या नगरिकन क्लेश शान्त हुँदैनन्, क्लेशहरू शान्त हुँदैन। त्यस मानेमा यानि सप्तभुजङ्गको तपस्या पनि परित्राण निश्चयमा किटान गरेर उल्लेख गरिराखेको छ। त सप्तभुजङ्ग सती सम्भोजङ्गोदेखि लिएर उपेक्षा सम्भोजङ्गो सम्मको आचरण गर्नुलाई पनि तप भनिएको छ। त विशेष गरेर परियति, पटिपति, परियति धर्मदेखि लिएर पटिपति धर्म सबैको आचरण गर्नुलाई पनि तप, इन्द्रियहरूलाई संयम गर्नु तप, र पुरुषार्थ गर्नु सम्मा वायमो भन्ने जुन अङ्ग छ, उद्योग गर्नु, मेहनत गर्नु, परिश्रम गर्नु के को निम्ति? क्लेशलाई सखा पार्नको निम्ति, क्लेशलाई दूर गर्नको निम्ति। त्यस मानेमा पनि खन्ती परमम तपो त्यतिका भने जस्तै यसमा परित्राण निश्चयले के उल्लेख गरेको छ त भन्नुहुन्छ भने दुःख र चर्यालाई चाहिँ तप भनेर नलिनु रे। दुष्कर चर्या चाहिँ त्यो कुनै पनि निर्वाणको निम्ति कुनै उपकारक धर्म होइन। त्यस मानेमा यसरी दुःख र चर्या गर्नुभयो जुन 6 वर्ष, त्यसलाई चाहिँ तप भनेर लिन हुँदैन। किन? निर्वाणसँग यानि क्लेशलाई निर्मूल गर्नमा कुनै लेनदेन नभएको मार्ग हुँदाखेरि त्यसलाई चाहिँ दुःख र चर्या भनिन्छ। दुःख र चर्यालाई चाहिँ तपको रूपमा नलिनु भनेर अर्थकथाचार्यहरूले वर्जित गरिरहेका छन्। त्यसर्थ सज्जनबिन जसरी जे आचरण गरे तापनि विशेष गरेर विभिन्न प्रकारका आचरणलाई तप भनिन्छ भन्दा त्यो विभिन्न प्रकारको आचरण गर्दाखेरि जुनसुकै आचरण गरे तापनि विशेष गरेर मनको क्लेशहरू निर्मूल हुनु नै के हो त भन्दा तप। अझ तपलाई के पनि भनिएको छ त भन्दाखेरि अल्पेच्छता, अल्प इच्छा। जस्तै हामी सेयाडहरूलाई हेर्ने हो भने सेयाडहरूको त्यो शील समाधि प्रज्ञालाई देखेर दाताहरूले धेरै श्रद्धा गर्नुहुन्छ। भन्देजी म बिहार बनाइदिन्छु भन्दा भन्देजीहरूले स्वीकार्नुहुन्न। है गजबको छ क्या भन्देजीहरूको त्यो तप, अल्पेच्छता, सन्तुष्टिता, यथालाभ सन्तुष्ट, यथालाभ सन्तुष्टि। जे जति लाभ भएको छ त्यसैमा भन्देजीहरू सन्तुष्ट भएर भन्देजीहरूको त्यो शीलगुण समाधि गुणहरूलाई हेर्ने हो भने अरण्यमा बिहार लिनुहुन्छ, गाउँबाट केही किलोमिटर टाढा गाउँमा भिक्षाटन जानुहुन्छ, आफ्नै सतीपठानमा आउनुहुन्छ। दाताहरूले कति श्रद्धा गरेर त्यो ठाउँमा हामी भन्देजी हजुरको निम्ति धम्महल बनाउँछौँ, बिहार बनाउँछौँ भनेर कति कोसिस गर्नुहुन्छ, तर भन्देजीहरूले त्यसलाई एक्सेप्ट गर्नुहुन्न, स्वीकार्नुहुन्न। एक्लै एउटा अन्यत्र जस्तै सामान्य एउटा भिक्षु जस्तै भएर आचरण गर्नुहुन्छ। भन्ने भने ती स्याडहरू, ती भन्देजीहरू प्रकण्ड परियतिमा पनि पारङ्गत भएका र साथै यता पटिपत्तिमा पनि राम्ररी आचरण
पोक्त भइसकेका बन्देजीहरू यसरी अल्पेच्छता सन्तुष्टताले युक्त भएर आचरण गर्नुभएको त्यो देख्दा अति नै मनमा श्रद्धा जागेर आउँछ सजनबिन। तस्याडहरूले यसरी अल्पेच्छतायुक्त आचरण गर्नुभएको पनि त्यो बोधिसत्वहरूको आचरणलाई देखेर नै उहाँहरू प्रभावित भइबक्सेको जस्तो मलाई लाग्छ। त्यसर्थ हामी जातक अर्थकथाहरू पढ्दाखेरि हाम्रो बोधिसत्वहरूको त्यो अल्पेच्छताहरूलाई हेर्दाखेरि मन बडा पितिले विभोर भएर आउँछ, गदगद भएर आउँछ। जस्तै अकृतिचर्यालाई हेर्ने हो भने हाम्रा अकृति ऋषि ब्राह्मण महासाल भनिन्छ। अनि 80 कोटी धन सम्पत्ति भएको त्यो कुलमा जन्मिनु भएको अकृतको बहिनी पनि थिइन् यशवती भन्ने। जब मातापिताको देहान्तपछि सबै काम कारबाही आफ्नो जिम्मामा आउँछ, त्यसपछि कोषाध्यक्षले हजुर यी सम्पत्तिहरू हजुरको मातापिताको हो, यी रत्न सुनचाँदी हिरा मोतीहरू यी हजुरको बुढाबा बुढी आमाको हो, यी सम्पत्तिहरू चाहिँ हजुरका हजुरबा हजुरआमाका हुन् भनेर सम्पत्तिहरू मात्रै देखाउँदै जानुहुन्छ। तर ती सम्पत्ति परिभोग गर्ने व्यक्ति छैनन्, त्यो सम्पत्ति छाडेर गए। बोधिसत्वलाई एकदमै मनमा सम्वेग जागेर आउँछ है। ओहो, यतिका सम्पत्तिहरू यहाँ छन् तर सम्पत्ति भोग गर्ने व्यक्तिहरू छैनन्। त उहाँहरूले यी सम्पत्तिहरू छाडेर जानुभयो, म संसारमा लिएर जान्छु भनेर आफ्नो यशवती बहिनीलाई डाक्नुहुन्छ। बहिनी यी सम्पत्तिहरू आजदेखि सबै तिम्रो। बहिनी बडा आश्चर्यचकित पर्छिन्। किन, के भयो दाजु? बहिनीहरूलाई त्यो समयमा पनि पढाउने लेखाउने अंश दिने चलन थिएन कि कसो? दाजुले सबै बहिनीलाई भन्दाखेरि झस्किन्छन् बहिनी। किन र, हजुरले के गर्नुहुन्छ र? म गृहत्याग गरेर प्रव्रजा हुन्छु। कि यो प्रव्रजा भनेको के पुरुष जातिहरू मात्रै हुने हो, नारी जाति हुन मिल्दैन? बहिनीले हैन, यसमा कुनै लिङ्ग भेदभाव छैन, जो कोहीले पनि आचरण गर्छ सकिन्छ। तपोचारण भनेको यसमा नरले पनि नारीले पनि जो कोहीले पनि आचरण गर्न सकिन्छ, तप्न सकिन्छ भन्दा हजुरले थुकेर फाल्नुभएको त्यो सम्पत्ति मलाई चाहिएन है। सत नर नारीहरूको मनसाय र असत नर नारीहरूको मनसाय कति अन्तर हुन्छ भन्ने कुरा सजनबिन तुलना गर्नै गाह्रो छ। सम्पूर्ण धन सम्पत्ति त्यो पनि थोरै होइन, महान धनराशिहरू दिँदा पनि दाजुले त्याग गरे जस्तै बहिनीले पनि त्याग गर्न सक्नु है। यस्तालाई सत नर नारी भनिन्छ। त लामो भन्दिनँ, म पोइन्टमा जान्छु। त यसरी बहिनीलाई लिएर उनी केही आफ्नो नगरबाट 2-3 योजन टाढा पुगेपछि एउटा रमणीय वनमा भनौँ प्राणशाला कुटी बनाएर प्रव्रजा ग्रहण गर्छन् दाजु बहिनीले। र त्यहाँ यो कोलाहल हुन्छ, यो झाली पिटिन्छ। ओहो, यस्ता विद्वान अकृति, यस्तो धन सम्पत्तिले परिपूर्ण, कुल सम्पत्तिले परिपूर्ण, ज्ञाति आफन्त सम्पत्तिले परिपूर्ण भएका व्यक्तिले सम्पूर्ण ती घरबारहरू त्याग गरेर प्रव्रजित भए अरे भन्दा सजन पनि हिजो आज जस्तै नि फलानाको छोरो विदेश गयो अरे भन्दा अर्कोलाई पनि जानु पर्यो, अर्कोलाई पनि जानु पर्यो, होइन त? यस्तै नि एउटा लहर चल्छ नि। एउटा प्रतिष्ठित व्यक्ति, एउटा कुल खानदानको सम्माननीय व्यक्ति, एउटा होइन हरेक कुराले परिपूर्ण भएको व्यक्तिले चाहिँ यसो गर्यो अरे भन्दाखेरि मान्छेहरू बडा आश्चर्यचकित भएर सबैले त्यस्तै गर्न चाहे जस्तै अहिले अकृति युवाले
गृह त्यागे अरे भन्दाखेरि गाउँका, निगमका, राष्ट्रका धेरैले गृह त्यागेर प्रव्रज्या धारण गरे सजनबिन। 2 जना मात्रै गृह त्यागेर गएका, त्यहाँ त विशाल परिवार पो भयो। विशाल परिवारको संसारमा सबैले मान सम्मान गरेर लाभ सत्कार पनि धेरै भयो। बुद्धोपाद भन्ने जस्तै समय भयो रे। भगवान शास्ताको लोकमा उत्पन्न हुँदाखेरि कसरी अनुयायीहरू दिन प्रतिदिन जसरी शुक्ल पक्षको चन्द्रमा दिन दुगुना रात चौगुना अभिवृद्धि भए जस्तै भगवान शास्ताले धर्मचक्र परिवर्तन गर्नुभएको पञ्चवर्गीयहरूबाट त्यसपछि 55 जना यशकुमार, त्यसपछि तिङ्स भद्रवकीय, त्यसपछि उरुवेलका सब, गयाका सब, नदीका सब, त्यसपछि सारीपुत्र मौदगल्यान आदि 500 हुँदाहुँदै कपिलवस्तुदेखि हजार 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 20,000 लाखको सङ्ख्यामा तुरन्तै 1-2 वर्षवासमै जतैततै एकदमै यशकीर्तिहरू फैले जस्तै अकृति ऋषिले पनि प्रव्रज्या धारण गर्ने बित्तिकै ठुलो परिवार भयो, विशाल परिवार भयो र मान सम्मान धेरै भयो। त अकृतिले विचार गर्नुहुन्छ, मैले यी सबै लाभ सत्कारहरूलाई, मान सम्मानहरूलाई त्यागेर आएको, अब यहाँ यसरी यो लाभ सत्कारमा बसेँ भने मेरो उद्देश्य पुरा हुँदैन भनेर त्यहाँ उपस्थित सम्पूर्ण प्रवर जातिहरूलाई नभनौँ आफ्नो बहिनीलाई समेत पनि सूचना नगरिकन त्यहाँबाट रातारात सुटुक्कै जान्छन्। त्यही भएर हामी भगवान शास्ताले त्यो सूत्रमा उपदेश गरी बक्सनु भएको छ। अन्या हि लाभोपनिषा अन्या निब्बान गामिनी एवमेवाभिज्ञाय भिक्षु बुद्ध सावको सकारं न भिनन्देय विवेकमनुब्रूहवे। लाभोपनिषा लाभ सत्कार पाइने आचरण वा बाटो भनेको अन्याही अर्कै हो। निब्बानगामिनी निर्वाण प्राप्त हुने मार्ग भनेको वा आचरण भनेको अन्याही अर्कै हो। एतङ यी 2 आचरणहरूलाई अभिज्ञाय छुट्याएर जानिकन वा छुट्याएर बुझिकन बुद्ध भगवान शास्ताका सावका श्रावकसँग भनिने भिक्षु संसार दुःखलाई, संसार चक्रलाई दुःख देख्ने मेरा प्यारा छोराहरूले सकारङ लाभ सत्कारलाई, लाभ पूजालाई नाभिनन्देय अभिनन्दन गर्न हुन्न, लाभ सत्कारमा रमाउन हुन्न, लाभ सत्कारलाई तिलञ्जली दिनुपर्छ। विवेकं 3 प्रकारका विवेकलाई अनुब्रूहाए बढाउनु पर्छ। भिक्षुहरू हो, लाभ सत्कारको मार्ग भनेको अर्कै हो। निर्वाणगामिनी मार्ग भनेको अल्पेच्छता, सन्तुष्टिता है, तप हरेक सहनशीलताले युक्त भएको हुनुपर्छ। लाभ सत्कारको मार्ग र निर्वाणको मार्ग पूर्व र पश्चिम जस्तै हो सजनबिन है। त्यही भएर भिक्षुहरू भनेको विवेकमनुब्रूहवे भनेर भगवान शास्त्रले यो गाथामा स्पष्ट रूपमा मैत्री र करुणालाई अगाडि राखेर बताइ बक्सनु भएको छ। काय विवेक, चित्त विवेक, उपति विवेक। काय विवेक गण समूहलाई परित्याग गर। केलाई? गण समूहलाई परित्याग गरेर एक्लो बस रे सजनबिन। ध्यान भावना आचरण गर्ने, तपोचारण गर्ने त्यो नर नारीहरू काय विवेक भन्ने सुखले परिपूर्ण हुनुपर्छ। भगवान शास्त्रले कहाँसम्म भन्नुभएको छ त भन्दा एकान्त सेवनको, एकान्त एक्लो हुँदाखेरि लास्टमा भन्नुपर्दाखेरि मलमूत्र त्याग्न पनि हाई सुख हुन्छ अरे सजनबिन एक्लो हुँदाखेरि। त कुरा सिद्धियो। अब अगाडि बाँकी आफै बुझ्नुहोस्। एक्लै हुँदा
कति आनन्द हुन्छ भन्ने कुरा बुद्ध गुणलाई स्मरण गरेर हृदयमा स्पर्श गरेर राख्ने, मैत्री भावनाले युक्त भएर मैत्रीको तरङ्ग दसैँ दिशातिर फैलाएर बस्ने हो बडा कल्याणकारी, बडा मङ्गलदायी, धेरै लाभदायी सजनबिन। दुईजना भइयो भन्ने बित्तिकै कुटुर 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 भइहाल्छ नि। यता यो कुरा गर्यो, उता त्यो कुरा गर्यो, चित्त बुझ्दैन, आवेशमा आयो, मनमुटाव गर्यो। एक्लो काय विवेक, एक्लो अछट्टै बस्दाखेरि यसरी धर्मको चैत्यलाई मनमा स्थापना गरेर बस्न पाइन्छ। एक्लो हुँदाखेरि बुद्ध गुण, धर्म गुण, सङ्घ गुणहरूलाई स्मरण गर्दै बस्न पाइन्छ, बुद्धानुसति हुन्छ। चित्त विवेक निवरणलाई दमन गरेर, यानि मनलाई एकाग्र गरेर समाधिस्थ भएर बस्नु है। पञ्च निवरण निभ्यो, पञ्च निवरणलाई दमन गर्न सक्यो भन्ने बित्तिकै मनन गर्नुहोस् त सजनबिन। कामछन्द निवरण पनि छैन मनमा, व्यापाद निवरण पनि छैन, विचिकित्सा निवरण पनि छैन, उद्धच ककुच निवरण पनि छैन भने त्यो मन अति शीतल शान्ति। खाना पाएको छैन बिहानदेखि र पनि मनमा गदगद हुन्छ, मन प्रीतिले विभोर हुन्छ। के को आनन्द हो, के को शीतल हो, के को शान्ति हो। मनमा कुनै शोक छैन, सन्ताप छैन, राग छैन, ताप छैन, मोह मूर्ता छैन, द्वेषले दूषित छैन। सबैप्रति मैत्रीको तरङ्ग फैलाएर बस्दाखेरि अर्कालाई पुर्याउँछु भनेर अभ्यास गरेको, तर त्यो मैत्रीको तरङ्ग आफूलाई नै चारैतिर ढाकेर बसेको हुँदाखेरि त्यो प्राणीको मङ्गल होस्, शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हो। चित्त विवेक, उपदि विवेक, संस्कार धर्महरूलाई हटाएर बस्नु, यानि मनलाई निर्वाणतर्फ झुकाएर, निर्वाणतर्फ झुकाएर। उपदि विवेक, मार्ग ज्ञान, फल ज्ञान, अनागामी अरहन्तहरू त फल समापतिमा प्रवेश गरे जस्तो नि सजनबिन। यसरी यी तीन प्रकारका विवेकलाई बढाउनु पर्छ। त स्याड भन्तेजीहरूले पनि यो कुरालाई राम्ररी बुझेर उहाँहरूले बुझ्नु पनि भयो, बुझाउनु पनि भयो र त्यही भएर दाताहरूले भन्तेजी हामीलाई त्यो अवसर दिनुहोस् न भन्दा पनि नसुने झैँ गरिदिनुहुन्छ र एकान्तमा अन्यत्र जस्तो सामान्य व्यक्ति जस्तो नि भन्ने हो भने राजगुरु जस्तो भइबक्सिनुहुन्छ उहाँ भन्तेजीहरूको नाम लिउँ भने। उहाँहरूको परियति प्रकण्ड विद्वान, राष्ट्रमै नाम कहलिएको राजगुरु जस्ता भन्तेजीहरू पनि त्यसरी एकान्त है। अहिले आकृति जातक हेर्दा पनि आकृतिले आफ्नो ती सम्पूर्ण 80 करोड धन सम्पत्ति, आफ्नो ज्ञाति परिवारहरू सबै त्यागेर आउनुभयो, आएर पर्वत धारण गर्नुभयो। त्यहाँ के भयो त भन्दाखेरि परिषद विशाल भइदियो। परिषद विशालको संसारमा अनुयायी पनि विशाल भइदिए सजनबिन। धेरै हुँदाखेरि जुन उद्देश्यले उहाँले गिर त्याग गरी बक्सेको हो, प्रवज्जा धारण गर्नुभएको हो, त्यो कार्य पुरा भएन। त्यसर्थ उहाँले आफ्नो बहिनीलाई पनि सूचना नदिकन रातारात उहाँ द्रविड भन्ने अर्को राष्ट्रतर्फ जानुहुन्छ। त्यहाँ एउटा वृक्षको सहारा लिएर त्यहाँ कठोर तपस्या आचरण गर्नुहुन्छ।
त्यहाँ त्यसरी तपस्याको तपको आचरण गर्नुहुँदा उहाँले जसको निम्ति प्रवजित भइबक्सेको हो त्यो कार्य सिद्ध हुन्छ। यानी ध्यान सिद्ध गर्नुहुन्छ सज्जनबिन। बोधिसत्वको इन्द्रिय देखेर फेरि त्यहाँ द्रविडका दाताहरू फेरि प्रभावित भएर भन्तेजीलाई ठुलो लाभ सत्कार सम्मान गर्न थाल्छन्, पूजा गर्न थाल्छन्। त्यो पूजाबाट पनि वाक्क भएर उहाँ आफ्नो रिद्धिबाट नागद्वीप भन्छ, नागद्वीपलाई कारद्वीप पनि भन्छ, हिजो आज त्यसलाई अहिद्वीप पनि भन्छ। त्यहाँ गएर कार वृक्षहरूको आश्रय लिएर प्राणशाला बनाएर त्यो कार वृक्षमा जे फल्छ त्यही खानुहुन्छ, फल नफल्दा त्यहीँको पातहरू टिपेर उबालेर खानुहुन्छ, त्यो पनि पाउनु भएन भने बोक्राहरू उमालेर खानुहुन्छ। यसरी अल्पेच्छताले युक्त भएर तपोचारण गर्नुभएको सज्जनबिन है। त्यही भएर भगवान् शास्त्रले मङ्गलसूत्रमा तपोच मङ्गलं मुत्तमम्, तप गर्नु अति उत्तम मङ्गल हो। अल्पेच्छता रहेर जे छ जस्तो छ त्यसैमा सन्तुष्ट भएर तपोचारण गर्नु अति उत्तम मङ्गल हो। सन्तुष्टि मङ्गल भने जस्तै सन्तुष्ट भएर तपोचारण गर्नु अति उत्तम मङ्गल हो। त बोधिसत्वले यसरी आचरण गर्नुभएको त्यो तप एकदमै घोर तपस्या हुँदाखेरि सक्को देवा न मिन्दो भन्ने देवताहरूका राजा शक्र देवेन्द्रको पण्डुकमल शिलासान तात्न पुग्छ सज्जनवर्गहरू। एवं प्रकारले अर्को पनि घटना छ। हामी कण्ह भन्ने जातकमा पनि बोधिसत्वले एवं प्रकारले नै तपस्या तपोचारण गर्नुहुन्छ। कण्ह जातक किन भयो त भन्दा कण्ह भनेको कृष्ण भनेको काले। बोधिसत्वको त्यो जीवनमा रूपवर्ण अलिक कालो रहेछ। त्यही भएर कालो बोधिसत्व, काले बोधिसत्व कहाँ बसेर तप गर्नुभएको त भन्दा कालो माटोमा बसेर तपोचारण गर्नुभएको। अनि के खानुहुन्छ त भन्दाखेरि त्यस्तो कालै प्रकारको आहारै सेवन गर्नुहुन्छ। उहाँको पनि त्यो तपस्या एकदमै अल्पेच्छता सन्तुष्टता भएर त्यसरी घोर तपस्या गर्दाखेरि त्यहाँ पनि इन्द्रै आएर प्रश्न गरेका हुन्। कण्हवतायं पुरीशो कण्ह भुञ्जन्ति भोजनं कण्हे भूमि पदे सस्मिं नमयं मनसो पियो भनेर यसरी कालो वर्ण भएका बोधिसत्व कालो माटोमा बसेर कालो आहार सेवन गर्ने ती भूमि कालो आहार सेवन गर्ने हाम्रा कण्ह बोधिसत्व ऋषिलाई शक्र देवेन्द्रले आएर यसरी जाए। कण्हवतायं पुरीशो कण्ह भुञ्जन्ति भोजनं कण्हे भूमि पदे सस्मिं नमयं मनसो पियो। व त वास्तवमा भन्नु पर्दा कण्हो कालो वर्ण भएका अयं पुरीशो यी पुरुष चाहिँ कण्हो कालो भएको भूमि प्रदेशस्मिं भूमिमा वा प्रदेशमा वा जनपदमा वसति बसेर घोर तपस्या गरिरहेका छन्। कण्हं कालो वर्ण भएको भोजनं आहार भोजन पनि सेवन्ति वा भुञ्जन्ति सेवन गर्दछन्। मलाई यो कालो वर्ण भएको व्यक्ति कालो भूमि प्रदेशमा बस्ने व्यक्ति कालो आहार सेवन गर्ने व्यक्तिलाई मनसा नपियो पटक्कै मनमा रुचि लाग्दैन। बोधिसत्वलाई यसरी एकदमै अल्पेच्छताले युक्त भएर घोर तपस्या गरी बक्सेको
यी कुराहरूलाई नै अध्ययन गर्नुभएका ती भन्तेजीहरू अवश्य पनि अहिले पनि नाम लिदिउँ महाभरिमाए भन्ने जस्तो स्याहारहरू अझै पनि त्यत्रो उमेर भइसक्यो अझै पनि भिक्षाटन गरेको देखिन्छ। यस्ता स्याहारहरू धेरै हुनुहुन्छ जो कि बर्मामा आहार पनि एक समय मात्रै लिने भन्तेजीहरू, सैया पनि युज नगर्ने भन्तेजीहरू, रात पनि बसेरै बिताउने भन्तेजीहरू, ती भन्तेजीहरूको गुणलाई स्मरण गर्दा पनि मनमा गदगद भएर आउँछ। बोधिसत्वले बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति जसरी आचरण गर्नुभयो ती आचरणहरूलाई अझै आचरण गर्नुहुने सत्पुरुषहरूको दर्शन पाउनु अझै हुनु यो तपाईँ हामीहरूको निम्ति अहो भाग्य हो। त यसरी इन्द्रले बोधिसत्वलाई कालो वर्ण भएको कालो भूमि प्रदेशमा बस्ने र कालो आहार सेवन गर्ने यी व्यक्तिलाई मलाई बिल्कुल रुचि लाग्दैन, मलाई पटक्कै मन पर्दैन भन्दाखेरि बोधिसत्वले न कणह त जसो होती अन्तो सारो हि ब्राह्मणो यस्मिन् पापानि कम्मानि सवे कण हो सुजम्पति। सुजम्पति हे सुजमका स्वामी वा सुजमका पति। सुजाताका श्रीमान भएको नाताले सुजम्पति। त जसा छालाले वा वर्णले कण हो कालो चाहिँ नहोती हुँदैन। हे सुजम्पति छाला कालो भयो भनेर वर्ण कालो भयो भनेर त्यसलाई काले भन्न मिल्दैन। हि सत्संग यो कुरा वास्तवमा भन्नुपर्दा सही हो, सत्य हो। यो कुरा वास्तवमा भन्नुपर्दाखेरि यो कुरा सही हो, सत्य हो। अन्तो सारो हि अन्तो भनेको जुन व्यक्तिको हृदयमा मनभित्र शील समाधि प्रज्ञा भन्ने सार भएको गुणधर्मले युक्त हुन्छ त्यो व्यक्तिलाई ब्राह्मणो आर्य भनिन्छ, गोरे भनेर भनिन्छ। हे शक्र तिमीले छाला हेरेर काले नबन, कालो माटोमा बस्यो भनेर परदेशमा बस्यो भनेर काले नबन, कालो आहार सेवन गर्यो भन्दैमा काले नबन। हि सत्संग यो कुरा सही हो कि अन्तो सारो जुन व्यक्तिको भित्र बुद्ध शासनको सार भनेको शील समाधि र प्रज्ञा। सजनबिन यो शील समाधि र प्रज्ञा भन्ने सारले युक्त भएको व्यक्तिलाई ब्राह्मणो गोरे भनेर भनिन्छ। यसमिन जुन व्यक्तिमा पापानी कम्मानी नराम्रा विचारहरू हुन्छन्, नराम्रा बोलीहरू बोल्छन्, नराम्रा कर्महरू गर्छन् भने वास्तवमा त्यो व्यक्तिलाई कण हो काले भनिन्छ भन्दाखेरि शक्र निकै सन्तुष्ट हुन्छन्। सजनबिन त यो कणह जातकमा पनि उहाँको अल्पेच्छता सन्तुष्टता, जहाँ सन्तुष्ट छ त्यहाँ सुख छ, शान्ति छ। जहाँ अल्पेच्छता छ त्यहाँ पनि एकदमै अल्पकृत्य हुन्छ। ध्यान भावना गर्नको निम्ति धेरै उपयुक्त हुन्छ। भगवान शास्त्रहरूका भिक्षुहरूलाई हेर्ने हो भने तिचिवर भनेको फेरि सज्जनवर्गहरू हो, तीनटा सेट भनेर बुझ्नु होला, होइन नि। यसलाई फेरि मान्छेले यसरी पनि बुझ्छन्, तीनटा सेट भन्छन्, होइन। तिचिवर भनेको तल लगाउने लुङ्गी, तपाईको भाषामा भन्दाखेरि माथि अहिले लगाएको यो चिवर, अनि डबल चिवर हुन्छ जो कि ओढ्न पनि मिल्ने ओछ्याउन पनि मिल्ने, त्यसलाई सङ्गाटी भनिन्छ हामी शासनको भाषामा। तल लाउने लुङ्गीलाई अन्तर्वासक, अलि यो माथि लगाइएकोलाई उत्तरासङ्घ र माथि डबल चिवरलाई सङ्गाटी। यो तिचिवर
यति भएपछि त्यो के भयो त भन्दाखेरि ऊ चरा जस्तो पन्छी जस्तो एउटा भिक्षा पात्रो लियो, जहाँ जाँदा पनि हल्का, ब्याग पनि छैन, झोला पनि छैन, झोला तुम्बी केही पनि छैन। भिक्षुको जीवन है। नगरमा भिक्षाटन गर्यो, आफूलाई जहाँ अनुकूल हुन्छ, बाँसको झाङ तल हुन्छ कि ठुलो वृक्षको पदमूलमा छहरीमा हुन्छ कि अथवा कुनै पाटी पौवा आउँदी हुन्छ कि अथवा नदीको किनारतिर हुन्छ कि खोला नालाको किनारतिर हुन्छ कि बस्यो, आचरण गर्यो। अहिले जसरी अकृति ऋषि समुद्रको छेउमा नुनिलो पानीहरू आउने ठाउँमा बसेर उहाँले तपस्या गर्दै हुनुहुन्छ, त उहाँको त्यो घोर तपस्याको कारणले गर्दाखेरि इन्द्र आएर ओहो के को निम्ति हजुरले यस्तरी यो एको सम्मति घम्मसी यति टन्टल पुरे घाम, टन्टलले पुरे घाम, अति चर्को घाम भएको ठाउँमा यसरी बसेर रुखको पातहरू उमालेर खाएर, अझ त्यहाँ त इन्द्रलाई अलिकति शङ्का भएर सजनबिन यिनले मेरै आसन ताकेका हुन् भने यिनले खाने त्यो उबालेको पात मलाई दान गर्नेछन्, होइन भने दान गर्ने छैनन् भनेर यसरी 3 दिनसम्म दान लिन पनि आएका हुन्। बोधिसत्वले त्यो भेषधारी इन्द्रलाई देख्दा, ब्राह्मणलाई देख्दा ओहो मेरो लाभ, मेरो सुलभ, आज मैले याचकलाई देख्छु रे सजनबिन। हजुरहरूले भिक्षु बन्ते सामने अनागारिकाज्यूहरूलाई देख्दाखेरि के भन्नुहुन्छ? अकृति ऋषिले त मेरो लाभ हो, आज म यो वनखण्डमा पनि दान गर्न पाउने भए, त्यसलाई लाभ। जुन व्यक्तिमा त्यो तप भन्ने त्यो शील हुन्छ, तपचारण गर्ने त्यो गुण हुन्छ, त्यो व्यक्तिले बल्ल त्याग गर्न सक्छ। जुन व्यक्तिमा त्यो तप भन्ने गुण हुन्छ, त्यो व्यक्तिले शील पालन गर्न सक्छ है। त यो तपोच तपस्या गर्नु भनेको नै के हो? शान्ति, सहनु। जुन व्यक्तिले सहन सक्छ, आफू भोकै बसेर पनि अर्कालाई दिन सक्छ, आफू भोकै बसेर पनि शीललाई उल्लङ्घन नगरिकन राम्ररी पालन गर्न सक्छ, आफ्नो सम्पूर्ण परिवार सम्पत्ति धन सम्पत्तिहरूलाई पनि त्याग गर्न सक्छ। कसले? जुन व्यक्तिमा सहनशीलता हुन्छ। त्यही भएर यहाँ तपको नाममा खन्ति परमम तपो त्यत्तिका सजनबिन, यो शब्द अति नै प्यारो छ, अति सुन्दर छ। प्यारो नबनाऊ, सुन्दर बनाऊ। यो शब्द अति सुन्दर छ सम्मा सम्बुद्ध भगवान शास्ताको। खन्ति परमम तपो त्यत्तिका, त्यत्तिका नाम गरिएको जुन यो तप हो, यो चाहिँ शान्ति, सहनशीलता, सहनशीलताले युक्त छ। सोझै भन्नुपर्दाखेरि विपश्यना भनेको पनि के हो सजनबिन? प्रतिक्रिया नगर्नु, शान्त भएर जे घटना घटेको घट्छ त्यसैलाई नै शान्त भएर सहेर जान्ने होइन त। सहन सक्यो भने जित्यो, सहन सकिएन भने हारियो है। यो तप भन्ने यो गुण पनि अति राम्रो हो। जे होस्, अकृति ऋषिले तेस्रो दिन पनि लगातार दान गरिदिनुहुन्छ। दान गरेर सजनबिन फेरि पकाएर खानुहुन्न, त्यही दानानुसति। ओहो, यो कार्बनमा बसेर, कार वृक्षहरूको आश्रय लिएर बसेर पनि कार वृक्षको पात पकाएर पनि मैले दान गर्नु पाएँ। मेरो ओहो सुलभ, मेरो ठुलो लाभ भनेर त्यही दानलाई स्मरण गर्दाखेरि दानानुसति भएर मनमा प्रीति उत्पन्न हुन्छ। इन्द्रले हेर्छन् 3 दिन भयो अकृति ऋषिले आहार सेवन नगरेका, र पनि दान गर्दाखेरि चित्त अलिकति रे सजनबिन, चित्त अति प्रसन्न छ, अति प्रफुल्लित छ।
त्यो दानलाई सम्झी सम्झी गदगद हुन्छन्। दानानुसति भएको नि तप भइदिएको होइन। यिनले यसरी दान त गरे होइन, अझैसम्म मैले जान्न पाइनँ यिनले के को निम्ति चाहिँ दान गरे, के चिजको प्रार्थना गरेर दान गरे भन्दा बोधिसत्वले मनबाट चाहिँ सर्वज्ञता ज्ञानको निम्ति होस् भनेर दान गर्नुभएको छ नि। सम्मा सम्बोधि ज्ञानस पच्चयो होतु भनेर दान गरी बक्सनु भएको छ अकृति ऋषिले। तर इन्द्रलाई थाहा नहुँदाखेरि के को इच्छा के को प्रार्थना गरेर हजुरले यो दान गरी बक्स्यो भनेर सोद्धाखेरि बल्ल अकृति ऋषिले दुःखको शरीर सच भेदनं सम्मोह मरणं दुःखं तस्मा सम्मामि वासवा। दुःखो पुनः भवो सकको देवताहरूका राजा भई बक्सेका हे शक्र। पुनः भवो पुनः र फेरि जन्मिनु भनेको, पुनः र फेरि भव प्राप्त गर्नु भनेको दुःख हो। म जाति चाहन्न, म भव चाहन्न, जन्मिनु भनेको नै दुःख हो भन्ने बित्तिकै के को इच्छा गरिरहनु भएको छ? दान गरेर विवट कि वट्ट? वट्ट भनेको घुम्नु, विवट भनेको अब स्टप हुनु भयो, अब चाहिएन। त्यही भएर दुःखो पुनः भवो सकको, पुनः भवो पुनः र फेरि भव प्राप्त गर्नु यानि जन्मिनु भनेको दुःख, बहुत ठुलो दुःख हो। त्यही भएर दुःख सत्यमा जाति पि दुःख भनिएको सजनबिन, जाति पि दुःख। भगवान शास्त्रले भिक्षुहरू हो रे, जाति भनेपछि मलाई कति घिन लाग्छ, कति दुर्गन्ध हुन्छ भन्दाखेरि त्यो सूत्रमा अपमत कोपी गुथो दुर्गन्धो होती भनी बक्सेको छ। अपमतोपी गुथो दुर्गन्धो होती रे सजनबिन। भगवान शास्त्रले भवलाई त्यति घृणा गर्नुहुन्छ। अपमतको मात्रा पनि थोरै मात्र भएको गुथो फोर दुर्गन्ध होती, दुर्गन्धयुक्त हुन्छ अरे। फोरको थुप्रो धेरै होस् वा थोरै होस्, फोर भनेको सुगन्ध हुन्छ कि दुर्गन्ध हुन्छ? दुर्गन्धयुक्त हुन्छ। त्यही भएर अहिले यहाँ बोधिसत्वले शक्र देवेन्द्रलाई दुःखो पुनः भवो सकको शरीर सच भेदनं, पुनः भवो पुनः र जन्मिनु भनेको दुःख हो। शरीर सच भेदनं, यो शरीरको भेदन हुनु छेदन हुनु त्याग गर्नु भनेको पनि दुःख, बहुत ठुलो दुःख हो। सम्मोह मरणं दुःखं, सम्मोह मोहित भएर बेहोस भएर मरणं मृत्यु हुनु पनि दुःख हो। तस्मा सम्मामि वासवा। त्यस कारणले यी सम्पूर्ण दुःखहरूबाट मुक्त भएको परम शान्ति सुख पनि त्यो कस्तो भन्दा सम्मा सम्बोधि ज्ञानको इच्छा अभिलाषा गरेर यो अति टन्टले पुरे घाममा पनि तपो भन्ने तपोचारण गरेको हो। शक्र अति प्रसन्न भई बक्सिन्छ। यहाँ धेरै वरदानहरू माग्नुहुन्छ, तर ती म हजुरहरूलाई मैले के को उपदेश गर्दैछु? तपोच मङ्गल। त्यसर्थ म सम्पूर्ण जातकमा जाँदैन, त म हजुरलाई वरदान दिन्छु। कसरी अल्पिच्छता रहेर
बोधिसत्व आकृतिले तपस्या गर्नुभयो, तपोचारण गर्नुभयो भन्ने प्रसङ्ग चाहिँ हजुरहरूलाई बुझाउन चाहेर परित्राण निश्चय उल्लेख छैन सजनबिन। आधा पेजमै यो अघि मैले जति उच्चारण गरेँ त्यही हो। खन्ति परमम तपोतिथिका यो छ। सुख सङ्गस समगि समागङ्न तपो सुखो, समागङ्न तपो सुखो। सबै दाजुभाइ दिदी बहिनाहरू, घर परिवार, गुरु भन्ते, सामनेर, गुरुमाजुहरू, उपासक उपासिकाहरू सबै एकत्रित भएर तप गर्नु सुख हो, सुख हो। त्यसमा विशेष गरेर 13 प्रकारका धुतङ्गहरूलाई पालन गर्नु, यानि सार संक्षिप्तमा भन्नुपर्दाखेरि मनको विकारलाई सफा गर्ने, सखाप गर्ने काम गर्नुलाई तप, मङ्गल, तपस्या गर्नु, तपोचारण गर्नु त्यो मङ्गल हो है। त यहाँ यो यसरी बोधिसत्वको अल्पेच्छता, ती सम्पूर्ण परिवारहरू, यश कीर्तिहरू, त्यो लाभ सत्कारहरू सबैलाई तिलञ्जली दिएर अहिले यसरी कार्बनको त्यो कार वृक्षको आश्रय निश्रय लिएर प्रणशाला बनाएर त्यहाँ पनि 3 दिनसम्म कार्बनबाट प्राप्त भएको त्यो पातलाई उमालेर भएको त्यो आहार भोजनलाई पनि 3 दिनसम्म दान गरेर 3 दिनसम्म आफू त्यो दानको प्रीतिमा बसेर त्यो ठुलो तपस्या गर्नुभएको, तप गर्नुभएकोमा अति सन्तुष्ट भएर एतस्मिन् ते सुलपिते पति रूपेषु भासिते वर कश्यपतेदं हि यङ्किञ्चि मनसिज्जति भनेर यसरी अति सन्तुष्ट र प्रफुल्लित भएका हजुरको यो अति सुभाषित कल्याणकारी प्रिय वचन सुनेर म अति प्रसन्न छु, अति प्रसन्न छु। म हजुरलाई वर दिन्छु भन्दाखेरि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यहाँनिर यो कुरा भन्न चाहेको सजनबिन, वरञ्चे मे अदोषक सर्वभूतान मिसर नमं पुनं उपेयासि एतं सको वरं वरे, नमं पुनं उपेयासि एतं सको वरं वरे। हे शक्र देवेन्द्र, मलाई तपाईँले यदि वरदान दिन चाहनुहुन्छ भने नमं पुनं उपेयासी, मसँग तपाईँ चाहिँ न उपेयासी कहिले पनि उपस्थित नहुनु रे, म समक्ष कहिले पनि नआउनु। अघि भने काय विवेक, एक्लो बसेर भावना गर्नु धेरै मङ्गलदायी, धेरै फलदायी सजनबिन। त्यही भएर बोधिसत्वलाई पनि डिस्टर्ब भयो। अहिले शक्र देवेन्द्र आउँदाखेरि उनीसँग विभिन्न वार्तालाप गर्नुपर्ने भयो। उनले प्रश्न गर्छन्, बोधिसत्वले त्यसको जवाब दिनु पर्यो, उनले प्रश्न गर्छन्, बोधिसत्वले जवाब दिनु पर्यो। शक्र यदि हजुरले म प्रति अनुकम्पा राखेर मलाई उत्तम भएको वरङ, उत्तम भएको वरलाई ददा दिन चाहनुहुन्छ भने म समक्ष तपाईँ कहिले पनि नआउनु, म कहाँ नआउनु, यही वरदान म चाहन्छु भन्दा बिचारा लाज हुन्छ, के गर्नु। अनि फेरि स्पष्टीकरण पनि दिनु पर्यो नि त हैन। सबैले विभिन्न व्रत तप आचरण गरेर शक्रको दर्शन पाम, ईश्वरको दर्शन पाम, प्रभुको दर्शन पाम भन्छन् सबैले। म तपाईँको स्वयं अगाडि प्रकट भएर वरदान दिन्छु भन्दा पनि हजुरले चाहिँ किन मलाई पुनः फेरि नआउनु भन्नुहुन्छ भन्दाखेरि उहाँले के भनी बक्सिनुहुन्छ त भन्दाखेरि तङ्तादि सङ्देव वर्णं सब काम समिदिनं देशवाङ तपोपमज्जेयं एतं ते दशने भयन्ति। तङ्तादि सङ्देव वर्णं सब काम समिदिनं, सबै अलङ्कारले विभूषित वा अलङ्कृत भई बक्सेका शक्र, सबै इच्छाहरू आकाङ्क्षाहरू पुरा गरिदिने शक्र। देशवा तपाईँ जस्तो दिव्य वर्णीलाई देशवा देखेर तपोपमज्जेयं अहं म चाहिँ कतै तपमा प्रमादी पो हुने हुँ कि। म त जुन तपस्या गर्दैछु त्यो तपस्या त सम्मा सम्बोधि ज्ञान सपच यो होतु भन्दैछु नि त। अहिले हजुरको यो दिव्य अलङ्कारहरू
यो दिव्य गहनाहरू हैन सुजाता पनि छौमा थिइन् कि हैन त्यति अप्सरा त्यति सुन्दरी देख्दाखेरि कतै म पनि अब सक्र बन्नु पर्यो र म चाहिँ तपमा प्रमादी भइदिए भनी बेहोसी भइदिए भनी एतं ते दशनं भयन्ति एतं यस प्रकारको मलाई चिन्ता लाग्छ यस प्रकारले मेरो मन के हुन्छ त भन्दा भयन्ति भयभीत छ त्रासित छ के कारणले भन्दाखेरि कतै म पनि तपमा हजुरलाई देख्दाखेरि हजुर जस्तै बन्न पाम भन्दै भने मैले सम्मा सम्बोधिको पारमी कहाँ पुरा गर्छु गर्दिन त्यसकारणले सजनबिन यो तपोच भन्ने जुन मङ्गल छ अति नै कल्याणकारी मङ्गल यो तपोच मङ्गललाई खन्ति परमम तपो त्यतिका भन्ने शब्द नबिर्सिनुस् भिक्षु बन्देजीहरूको निम्ति 13 प्रकारको धुतङ्ग क्लेशलाई टकटकाएर झरमझुरुम बनाएर खसाल्नको निम्ति अति उत्तम भएको आचरणहरू र विशेष गरी तर त अल्पेच्छता अल्प इच्छा थोरै इच्छा चाहना भएको जे छ जस्तो छ त्यसैमा सन्तुष्ट भएर बुद्धानुसति मेत्तानुसति अशुभानुसति मरणानुसति चतु आरक्षा भावनाहरूलाई वृद्धि गर्दै आनापानानुसति गर्दै त्यसरी एकाग्र भएको मनलाई चित्त विवेक भइसकेको त्यो मनबाट निवरणलाई दमन गरिसकेको त्यो मनबाट उपति विपत्ति भन्ने जुन संस्कारलाई हटाउने विशेषेण पश्यति विपස්සना विशेष गरेर यथाभूत जसको तस नामरूप पञ्च स्कन्दको स्वभावलाई जानेर तपोचारण गरेर कलेशहरूलाई यो एक बैठकमै झरमझुरुम पारेर खसालिदिन्छु भन्ने त्यो आतापी भन्ने वीर्यले तपोचारण गरेर लौकिक लोकोत्तर दुवै मङ्गलले परिपूर्ण हुन सकोस् देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सबे सुखायन्तु जना इत्थं समाङ्गिनो बुद्धेन लोकमा अद्वितीय भई बक्सेका अतुलनीय भई बक्सेका सम्मा सम्बुद्ध भगवान शास्त्रले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो तपोच मङ्गलं भन्ने धर्म मेमया म शिष्यले देशितो सद्धर्म प्रेमी श्रोतागणहरू धर्मको चाहना गर्नुहुने सज्जनवर्गहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर धर्मोपदेश गरिदिए तेन यसरी गरिएको धम्म दान धम्म देशना धम्म सवर्ण धम्म पूजाबाट प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सभ्य सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत तपोच भन्ने मङ्गललाई आदर गौरव धर्म प्रीति उत्पन्न गरेर श्रद्धालाई दरिलो बनाएर सवर्ण गर्ने सम्पूर्ण श्रोतागणहरूले इत्थं सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हुन्तु हवोस् साधु साधु साधु।